अलिकति मोबाइलले धोका दिन थाले जस्तो छ है। फेरि पनि हामी धार्मिक दर्शनलाई निरन्तर दिन्छौँ। अलिकति मोबाइलले समस्या पार्यो र यस्तो किसिमले प्रज्ञा पारमिताको ध्यानबाट ध्यान गरिन्छ हैन। त्यस्तो ध्यानबाट आफू जागिसकेपछि अनि आफ्नो दैनिकी कामहरू गर्ने थुप्रै हुन्छ नि। त्यसमध्ये ध्यानबाट जागिसकेपछि तपाईँले सप्ताङ्गको अभ्यास गर्न सक्नुहुन्छ। अरे सप्ताङ्ग अभ्यास सूत्रमा उल्लेख भएको 7 किसिमका अभ्यास चाहिँ ध्यानबाट जागेपछि त्यो अभ्यासमा जुट्नु रे। कसले? साधक साधिकारी। ती सप्ताङ्ग अभ्यास जब तपाईँ यो अनात्मा ध्यान प्रज्ञा पारमिताको ध्यानबाट जागिसकेपछि तपाईँले विश्व ब्रह्माण्डलाई कुन रूपमा हेर्नुहुन्छ त? फरक रूपमा देख्नुहुन्छ। प्रज्ञा पारमिताको ध्यानबाट जागिसकेपछि तपाईँले यो विश्व ब्रह्माण्ड, चाहे त्यो भौतिक जगत होस्, चाहे त्यो चेतनशील जगत होस्, चाहे त्यो चित्तसँग सम्बन्धित कुराहरू होस्, यो सबै कुरालाई चाहिँ तपाईँले अलिक फरक रूपमा देख्नुहुन्छ। हो त त्यही, फेरि हो त त्यही, तर तपाईँको हेराइमा फरक पर्छ। आएपछि तपाईँले आफ्नो मन परेको मान्छेलाई, यो मन परेको मान्छे कति राम्रो, ठिक छ, मेरो शुभचिन्तक हुन्, यिनी चाहिँ मैसँग बसिरहनु पर्छ सदा सर्वदा भन्ने खालको सोच आउँथ्यो। अब यो प्रज्ञा पारमिताको ध्यानबाट जागिसकेपछि मन परेको मान्छे पनि के हो त? यो छाँडीको, यो जादुवालाले देखाएको जादु जस्तै हो, यो दिगो छैन, कुनै पनि बेला मबाट छुट्न सक्छ, म कुनै पनि बेला योबाट छुट्न सक्छु भन्ने जस्तो कुराहरू तपाईँको मनमा चाहिँ यसरी परिवर्तन भएर आउँछ। अनि त्यो प्रतिको आसक्ति छुट्दै जान्छ। बुझ्नुभयो नि के? अनि त्यसपछि जागिसकेपछि अनि तपाईँले 7वटा अभ्यास गर्न सक्नुहुन्छ। जो चाहिँ ध्यानबाट जागेको अवस्थाको अभ्यास यो सूत्रमा उल्लेख भएको छ। 7वटा अभ्यास: वन्दन पूजन देशन ताया मोदन देशन याचनताया यत्र शुभमय सञ्चित किञ्चित बोधय नामय मि औ सर्वम हैन। छक्सल वता छुचिन शापता जेसु येर पुछन सरवाई गेवा तिमसे दागी चिसब थाम्चे दागी छान्छु छिरङो वो भनेर यो 7वटा अभ्यास छ। यो तपाईले अपनाउन सक्नुहुन्छ। सबभन्दा पहिला वन्दना। तपाईले भगवानको अगाडि हरेक दिन ढोक गर्न सक्नुहुन्छ। दण्डवत वन्दना ढोक गर्न सक्नुहुन्छ। वन्दना ढोक गर्यो भने हाम्रो मनको सबै घमण्डी अभिमान घमण्डीहरू चाहिँ नष्ट हुँदै जान्छन्। हामीलाई सबैले सम्मान गर्दै आउँछन्। सम्मान गरोस् भनेर ढोकेको त पक्कै होइन, तर प्रकृतिको नियमबाट जसको घमण्डीपन अभिमान दूर हुन्छ उसलाई सबैले सम्मान दिँदै आउँछन्। त्यसकारण हामीले चाहिँ भगवानलाई अनि बिहानै अब कति बेला फुर्सद हुन्छ त्यति बेला तपाईले ढोग्न सक्नुहुन्छ। सबभन्दा पहिला ढोग्ने काम। ढोग्ने काम चाहिँ कसरी गरिन्छ त? अरे ढोग्ने काम शरीरले गरिन्छ, ढोग्ने काम वचनबाट गरिन्छ, ढोग्ने काम मनबाट गरिन्छ। र शरीरले कसरी ढोगिन्छ? अरे शरीरले ढोग्ने तरिका चाहिँ सबभन्दा पहिला हात जोड्नै पर्यो। हात जोड्नै पर्यो। हात कसरी जोडिन्छ त? यस्तो गरी जोड्नु होइन। हात चाहिँ यसरी जोड्ने हो। बुढी औँला दुईटालाई अलिक भित्रपट्टि पारेर जोड्ने हो। भर्खरको कमलको फुलको कोपिला, अरे फक्रिन आँटेको कमलको फुलको कोपिला कस्तो हुन्छ त्यस्तै आकारको हात बनाएर हैन। यो 10 औँलाहरू जोडेर 10 औँला जोड्नुपर्ने कारण छन् किनकि 10 वायुहरू हाम्रो शरीरभित्र चल हुने 10 किसिमको वायुहरू छन्। ती वायुहरूलाई एक ठाउँमा ल्याएर अनि समेट्न सक्यो भने चाहिँ त्योबाट फेरि हामीलाई ज्ञान प्राप्त हुनलाई मद्दत मिल्छ। यसको अलिक गहिराएको कुरा छ भने पछि भन्नुहोस्। 10 औँला जोड्ने यसरी हातले हैन। अनि यो हातले यहाँ राख्ने, यहाँ अनि यहाँ। कसैले फेरि पहिला यहाँ राख्छन् अनि यहाँ राख्छन् अनि यहाँ राख्ने, यहाँ 4 ठाउँमा राख्छन्। कसैले पहिला यहाँ राख्छन् अनि यहाँ अनि यहाँ अनि यहाँ। वास्तवमा यहाँ राखेको चाहिँ विशेष गरी यो चाहिँ वज्रयानसँगबाट हो। वज्रयानको परम्परामा चाहिँ गुरुलाई ठुलो महत्त्व दिइन्छ। त्यसैले गुरुलाई पहिला दण्डवत गर्ने। यो चाहिँ
त्यो भयो कि त्यसपछि बुद्धलाई दण्डवत ढोग गर्ने अनि धम्मलाई अनि सङ्घलाई। तर बुद्ध धर्मसँग चाहिँ गुरु फेरि अलग के भन्ने खोज्यो होइन। त्रिरत्न ढोग्ने त त्रिरत्नलाई नै हो। अनि किन गुरु 4 रत्न भएन भने 4 रत्न हुँदैन। गुरुको शरणमा जान्छु भन्दाखेरि चाहिँ छोटकरीमा त्रिरत्नको शरणमा गएको हो। अनि गुरु कसको? गुरु बुद्धको शरणमा जान्छु, गुरु धम्मको शरणमा जान्छु, गुरु सङ्घको शरणमा जान्छु रे। त्यसकारण गुरुलाई यहाँ सम्झिने चाहिँ अब दिनको बेलामा दिउँसो होला। अनि होइन राति हो के अरे, राति चाहिँ गुरुलाई आफ्नो मुटुमा सम्झिने, दिउँसो चाहिँ शिरमा सम्झिने। अनि पहिला यहाँ अनि यहाँ अनि यहाँ अनि यहाँ यस्तो गर्ने तरिका पनि छ। होइन भने त्रिरत्नको शरणमा जाने हो भने यहाँ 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 निधारमा, मुखको भागमा अनि छातीमा आएर यो औँला यसो गरौँ, यसो नगरिकन जोडेर सलक्कै तल 2टा हात 2टा घुँडा अनि शिरले थपक्क छुनुपर्छ तल जमिनमा, छुनी गरी ढोग्ने। ढोग्दाखेरि हामीले जीवनमा अनादिकालदेखि शरीरले कति नराम्रो काम गरे होला ल। हेर्नुहोस् त, कति हत्या हिंसा गरे होला शरीरबाट। शरीरले कति अरूको धन सम्पत्तिहरू होइन चोर्ने लुट्ने मनसायले लियो होला। शरीरले कति चाहिँ सेक्सुअल मिसकन्डक्ट, व्यभिचार होइन अनैतिक सम्बन्ध राख्यो होला। यी सारा पापहरू चाहिँ तल ढोग्दाखेरि सर्लक्कै तल निस्केर चाहिँ गएको सम्झेर अनि उठ्दाखेरि चाहिँ जुरुक खेरि चाहिँ शरीर चाहिँ हल्का भएर होइन सबै पाप काटियो भन्ने जस्तो गरेर उठ्ने। यस्तो किसिमले चाहिँ ढोग्ने। अर्को ढोगाइ चाहिँ च्याङछ्या लम्पसार भएर ढोग्ने रे। पुरै शरीरलाई जमिनमा ढालेर 2टा हातले चाहिँ यस्तो चाहिँ पौडी खेला जस्तो गरेर अब जमिन कति धेरै ओगट्न सक्छ त्यति नै ओगटेर अनि ढोग्ने तरिका हुन्छ। यस्तो किसिमले तपाईँले कमसेकम दिनको 21 पल्ट मात्रै ढोग गर्नुभयो भने पनि धेरै पुण्य प्राप्त हुन्छ। शारीरिक अवस्था पनि राम्रो हुन्छ। म यहाँ स्वयम्भू परिक्रमा गर्दाखेरि म देख्छु हाम्रा मनाङ्गी दिदीहरू, मनाङबाट आउनुभएको यहाँ दिदीहरू थुप्रै हुनुहुन्छ, स्वयम्भूमा बस्नुहुन्छ। उहाँहरू स्वयम्भू परिक्रमा खुब गर्नुहुन्छ। उहाँहरूको शरीर ज्यान यस्तो छ कि मोटोपन पनि छैन, एकदमै शरीर चाहिँ एक्सर्साइज जस्तो गरेको। अनि यति छिटो कुद्नुहुन्छ कि स्वयम्भू त्यो परिक्रमा गर्दाखेरि उहाँलाई हामीले पनि भेट्न गाह्रो हुन्छ। त्यो कसरी भएको भन्दाखेरि यसरी धेरै ढोगेर एक्सर्साइज राम्रो भयो नि त, शरीरको व्यायाम राम्रो भयो नि त, यस्तो किसिमले भएको हो थियो। त्यसकारण अनि हामीले ढोग गर्नु चाहिँ ठुलो कुरा रहेछ। ढोग गरे बाहिरको त त्यो राम्रो हुने भइ नै गयो, भित्रको हाम्रो घमण्डीपन जान्छ, अभिमान जान्छ ढोगेपछि है। भगवान्लाई हामीले ढोग्नुपर्ने, भगवान्लाई सम्मान गर्नुपर्ने त हाम्रै लागि हो, उहाँको लागि हो नि। उहाँ त तरिसक्नु भयो नि। उहाँलाई हामीले ढोगेर पो के, हामीले नढोगेर पो के, हामीले चाहिँ उहाँको त्यहाँ उहाँलाई सम्मान गरेर पो के, बेमान गरेर पो के, उहाँलाई के पनि फरक पर्दैन। फरक त हामीले पर्छ, जसले जे गर्छ त्यसमा फरक पर्छ। त्यसो भएकोले अनि शरीरले ढोग्ने रे, वचनले ढोग्नु रे। वचनले ढोग्नु भनेको चाहिँ बुद्ध धम्म सङ्घ त्रिरत्नको गुणगान गर्नु, उहाँहरूको गुणहरूलाई गान गर्नु रे। त्यो वाचन गर्नु होइन। वाचन अब चाहिँ बुद्धको शरणमा जान्छु, बुद्ध भने यस्तो सद्गुणले सम्पन्न हुनुहुन्छ, त्यसैले म उहाँको शरणमा जाँदैछु। धम्म शरणमा जान्छु, धम्म पनि यस्तो सद्गुणले सम्पन्न छ, धम्मको शरणमा जान्छु। सङ्घ शरणमा, सङ्घ पनि यस्तो सद्गुणले सम्पन्न छ, त्यसरी सङ्घको शरणमा जान्छु भने त्यो वाचन गर्ने, मुखले वाचन चाहिँ मुखबाट ढोग्ने भयो। त्यसपछि चित्तको ढोगाइ, मनको ढोगाइ भनेको चाहिँ बुद्ध धम्म सङ्घप्रति चाहिँ पक्का यो त्रिरत्न भन्ने चाहिँ पक्का सुरक्षित स्थान हो रे। त्यहाँ कुनै पनि खोट छैन, त्यहाँ कुनै पनि छल कपट छैन। त्रिरत्न भन्ने यस्तो स्थान हो, त्यहाँ गएपछि जन्म जरा व्याधि जस्ता नराम्रा यस्ता जुन घटनाहरू छन् त्योबाट मुक्त हुन्छ भन्नेमा विश्वस्त हुनु पर्यो। विश्वास आउनु चाहिँ के हो त, मनको ढोगाइ रे। यस्तो किसिमले छक्छालवा भनेको चाहिँ ढोग गर्नु, ढोग गर्नु भनेको चाहिँ झुक्नु,
छोक्तु द्वीपा झुक्नु, बुद्ध धर्मसँगको सद्गुण देखेर त्यसप्रति आफ्नो मन त्यसप्रति झुक्नु, त्यसप्रति रुचि आउनु, होइन? त्यस्तो किसिमले चाहिँ ढोगिन्छ। यसरी ढोगिसकेपछि त्यसपछि छुचिङ रे छोपा, अनि पूजा गर्नु रे, होइन? पूजा गर्नु पनि ठुलो कुरा रहेछ पुण्य कमाउनको लागि। थोरै अभ्यास गरेर धेरै पुण्य प्राप्त गर्ने उपाय कौशल हो, बुझ्नु भएन के? त्यसकारण तपाईँले भगवान्लाई चाहिँ झुक्किएर एक थुङ्गा फुल मात्रै उहाँलाई चढायो भने पनि, झुक्किएर उहाँको यसो फ्याँक्यो फुल, झुक्किएर भगवान् बुद्धको चाहिँ काखमा पर्न गयो भयो परिहाल्यो भने पनि तपाईँले फेरि मान्छेको चोला पाउने अवसर पाउँछ अरे। त्यो फुल चलाएको खेर जाँदैन। त्यसरी तपाईँले जानिकन पूजा गर्नुभयो भने त कति हो पुण्यहरू। त्यसकारण भगवान्लाई अनि हामीले चाहिँ पूजा गर्नुपर्छ। पूजा गर्ने सामान कस्तो हुनुपर्छ अरे? पूजा गर्ने सरसामानहरू पनि अब तपाईँले सुनको थालमा भात खाएर भगवान्लाई चाहिँ अब तामाको थालमा चढाएर भएन। कमसे कम तपाईँले प्रयोग गर्ने चिज कस्तो छ त्यो बराबरको चाहिँ हुनुपर्छ सामग्रीहरू। त्योभन्दा कमजोर भयो भने फेरि राम्रो हुँदैन। त्यसकारण अनि आफूले दैनिक प्रयोग गर्ने सरसामानहरू कस्तो छन्, सक्यो भने त्योभन्दा अलिक उत्कृष्टको, नसक्यो भने कमसेकम त्यो बराबरको हिस्सादारी भएको सामान चाहिँ हामीले भगवान्को लागि प्रयोग गर्न सक्नुपर्छ, होइन? त्यो पनि आफ्नै लागि हो। हामी पूजा किन गर्छौँ? पूजा भनेको दान हो, दानको अभ्यास हो, होइन? हाम्रो मनमा त कन्जुसिया छ नि त। यो कन्जुसिया मेट्नको लागि, कन्जुसिया हटाउनको लागि नै हाम्रो मनमा कन्जुसियाको मैल अनादिकालदेखि छाप लागेर बसेको छ। त्यसलाई चाहिँ हामीले चाहिँ निष्पाप भएका, पापबाट चाहिँ पुरै दूर हुनुभएका बुद्ध धर्मसँगलाई हामीले पूजा गऱ्यौँ भनेदेखि अनि यो हाम्रो मनको कन्जुसिया चाहिँ हटेर जान्छ। त्यसैले चाहिँ पूजा गर्न पनि जरुरी छ। अझ हाम्रो हिमाली भेगका बौद्ध धर्म आलम्बीहरूले त सातवटा कचौरामा पानी चढाउने चलन छ। एकदमै राम्रो चलन हो पानी चढाउनु, होइन? चोखो पानी, होइन? बिहानै उठेर सातवटा कचौरामा पानी चढाउने एकदम राम्रो कुरा हो। पानी चढाउनु भन्दा पहिला त्यो पानी चढाउने कचौरा जो छ त्यसलाई राम्रोसँग पुस्नुपर्छ। त्यो पुस्ने रुमाल पनि आफ्नो दैनिक प्रयोग गर्ने रुमाल प्रयोग गर्न हुँदैन। त्यसको लागि छुट्टै एउटा रुमाल चाहिन्छ। त्यो कचौरा मात्रै पुस्ने रुमाल चाहिन्छ। हो, त्यो रुमालले राम्रोसँग कचौरा पुस्नु। कचौरा पुस्दाखेरि आफ्नो तन मन वचन आफूदेखि आफ्नो बुवा आमादेखि सम्पूर्ण प्राणीहरूको शरीर मन वचनले गरेको पापेर सबै मैले पुस्दैछु, सफा गर्दैछु भनेर राम्रोसँग पुस्ने। यसरी कचौरा राम्रोसँग पुछेर चाङ लगाएर अनि पानी भर्दै राख्दै यसो गरेर सातवटा कचौरामा पानी यसरी भर्ने। पानी भर्दाखेरि पनि आफू लगायत आफ्नो बुवा आमालाई सम्पूर्ण प्राणीहरूको मनमा भगवान्को चाहिँ सद्गुणले मैले भर्दैछु भन्दा पानी यसरी हाल्ने। पानी हाल्दाखेरि मुखमा रुमाल बाँध्ने, आफ्नो सास त्यहाँ नपरोस्, मुखमा रुमाल बाँधेर ससम्मानका साथ, होइन? जसरी तपाईँको घरमा पाहुना आउँदाखेरि तपाईँले सम्मान दिनुपर्ने पाहुना आउँदाखेरि, तपाईँले मान मर्यादा राख्ने पाहुना आउँदाखेरि त्यो पाहुनालाई तपाईँले चिया कसरी हाल्नुहुन्छ? कतल गरेर त्यो कपी भरेर पुखिनको त हाल्दैन त हो, बिस्तारै हाल्छ नि त। टिल पारेर पनि हाल्दैन, कम पारेर पनि हाल्दैन, ठिक्कसँग हाल्छ। हो, यस्तो गरेर भगवान्लाई पनि त्यही सम्मान, अझ सक्यो भने त्योभन्दा बढी सम्मान दिएर चाहिँ पानी यसरी चढाउने, होइन? फुल धुप के छ चढाउनु सक्ने, होइन? त्यो चढाउने। तर आफूसँग केही छैन भने तपाईँले खासै मनले चढाए पनि हुन्छ, मनले पूजा गर्न पनि सकिन्छ। तर आफूसँग हुँदै मनले पूजा गरे हुन्छ भनेर फेरि खिल्नेसी गर्नु चाहिँ हुँदैन फेरि, होइन? केही छैन भने मनबाट पनि गर्न सकिन्छ। त्यो त भगवान्ले नै अनुमति दिनुभएको छ। यस्तो किसिमले अनि पूजा गर्नु रे, फुलहरूको पूजा गर्नु रे। फुल पनि अब त्यहाँ के भनेछ बारे मेतोक चाहिँ धम्पा हुनु पऱ्यो रे। चढाउने फुल चाहिँ सच्चा फुल हुनु पऱ्यो रे। सच्चा फुल भनेको के हो त? अरूको फुलबारीमा गएर चोरेर ल्याएको फुल हुनु भएन, ठगेर ल्याएको फुल हुनु भएन, होइन? पक्का राम्रैसँग आफ्नो परिश्रम, आफ्नो मेहनतले, चाहे किनेर होस् चाहे आफ्नो फुलबारीमा उमारेर होस्, त्यस्ता फुलहरू ल्याएर चाहिँ भगवान्लाई चढाउनुपर्छ अरे। चढाउन चाहिँ अब तल भाँडामै चढाएको हुन्छ, पानी पनि अब त्यो कचौरामै चढाएको हुन्छ, चढाउनु चाहिँ त्यहाँ चढाइन्छ।
वास्तवमा मनले चाहिँ के सोच्नुपर्छ, मनले चाहिँ पानी चाहिँ भगवान्माथि अघि छर्केर पिउन दिएको भनेर सम्झेर चढाउनुपर्छ हैन। फुल पनि राख्न त राखिन्छ, तर भगवान्को शिरमा फुल चढाएँ भनेर शिरमा चढाएको सम्झेर चाहिँ फुल चढाउनुपर्छ। त्यस्तै धूप पनि त्यस्तै, बत्ती त्यस्तै हैन। धूप चाहिँ अब तल बालिन्छ अनि मनले चाहिँ नाकमा धूपको बास्ना चढाएँ भन्ठान पर्यो। बत्ती तलै बालिन्छ तर बत्ती चाहिँ आँखामा चढाएँ भन्ठान पर्यो। आदि आदि किसिमले चाहिँ यसरी। तर त्यो पूजा सामग्री सबै धम्पा हुनु पर्यो, धम्पा हैन। त्यो चाहिँ पुरै अनि पूजा सामग्रीहरू चाहिँ पवित्र हुनु पर्यो हैन। चोरेर ल्याएको, लुचा गरेर ल्याएको, झाटुपो त्यस्तो हुनु भएन, सही हुनु पर्यो। त्यस्तो चिजहरू चाहिँ चढाउन जरुरी छ। कुनै बेला अहिले हाम्रा पालाका भगवान् बुद्ध भन्ने कि उहाँभन्दा पहिला मैले नाम बिर्सेँ, अहिले यो कर्म हेतु फलमा त्यो आएको छ। उहाँ बुद्धको पालामा, अर्को कुनै बुद्धको पालामा लौ भगवान् बुद्धको आगमन भयो, पुण्य चाहनेहरूले पुण्य कमाउन सक्नुहुन्छ भनेर चाहिँ भगवान् बुद्धका शिष्यहरूले प्रचार गरे नगरहरूमा, सहरहरूमा। अनि त्यहाँबाट भगवान्को सवारी हुन्छ। सवारी हुँदाखेरि आफ्नो हैसियत अनुसार मान्छेहरूले भगवान्लाई हरेक चिजहरू चाहिँ चढाउँछन्। त्यो ठाउँमा दुईजना बुढाबुढी लोग्ने स्वास्नी र अति नै दरिद्र, पिउनी पनि खासै नभएको, लाउने लुगा पनि एउटै भएको, त्यस्तो रहेछ। एउटा झुपडीमा बसिदिने, एउटा झुपडीमा बस्थे, लाउने लुगा पनि एउटै छ। अनि ती भिक्षुले चाहिँ अब भन्दै आएछन्, कसलाई पुण्य कमाउन चाहियो, पुण्य कमाउनेहरूले भगवान्को चाहिँ सवारी हुँदैछ, पुण्य कमाउन सक्छौ भनेर सूचना दिँदै आए। अनि ती दुईजनाले पनि त्यहाँ सल्लाह गरे, ओहो हामीले पहिला दान पुण्य गरेनौँ, त्यो दान पुण्य नगरेकोले अहिले हामी यस्तो दुःखी दरिद्र एकदमै गरिबी भएर बस्नु पर्यो, लाउने लुगा धरि छैन। अहिले पनि हामीले दान पुण्य गर्न सकेनौँ भने त हाम्रो भविष्य त अन्धकारै हुनेछ। त्यसरी हामीले केही केही दान त दिनुपर्छ। त दिने के त हामीसँग केही छैन। लोग्ने चाहिँ माग्न जाँदाखेरि स्वास्नी चाहिँ नाङ्गै झुपडीमा बस्थ्यो, लोग्नेले त्यो लुगा लाएर बाहिर माग्न जान्थ्यो। स्वास्नी चाहिँ माग्न जाँदाखेरि लोग्ने नाङ्गै बस्थ्यो, स्वास्नीले त्यो लुगा लाएर बाहिर भिख माग्न जान्थ्यो। अब त्यो लुगा दिने भन्ने कुरा आएपछि अब अनि श्रीमती चाहिँले, स्वास्नी चाहिँले यही लुगा दिने भन्छ, लोग्ने चाहिँ मान्दैन। अब यो लुगा दियो भने त हामी के लाएर बाहिर जाने त, कसरी भिख माग्ने, हामी त नाङ्गै हुन्छौँ हो, यो लुगा त दिने गाह्रो होला नि, मिल्दैन होला नि भन्छ। अनि स्वास्नी चाहिँले भन्छ, यो लुगा चाहिँ हामीले दान दिएर हामी यो भित्रै बसेर हामी मरे पनि केही फरक पर्दैन भने चाहिँ एकदम ठुलो त्यागको कुरा निकाल्छ, त्याग तपस्याको कुरा निकाल्नुहुन्छ उहाँले। ल हुन्छ भनेर लोग्नेले पनि स्वीकार्छ। अनि त्यो भिक्षु चाहिँ सूचना दिँदै आएको हुन्छन् कि कसलाई पुण्य कमाउनु पर्यो, पुण्य कमाउन सक्नुहुन्छ, केही सामान छ भने चढाउन सक्नुहुन्छ, म लिएर भगवान्लाई दिन्छु भनेर ती भिक्षुले चाहिँ सूचना दिँदै आएको आउँदाखेरि अनि त्यो बुढाबुढी त बिचरा त लुगा नाङ्गै भयो, उनीहरू बाहिर आउँदाखेरि लाज लाग्छ, नाङ्गै छन्। अनि एउटा लट्ठीमा चाहिँ, लौरो लट्ठीमा त्यो लुगा चाहिँ ठक्क लट्ठीले उचालेर बाहिर देखाउँछ, ल हामीबाट पनि यो भगवान्लाई लिएर दिनु, हामीसँग केही पनि छैन, हामी नाङ्गै छौँ, हामी बाहिर आउनु पनि सक्दैनौँ, हामीसँग भएको यही हो, यो भगवान्लाई लिएर चढाइदिनु भन्छन्। अनि त्यहाँबाट त त्यो भिक्षुले अब त कस्तो दुर्गन्ध आइरहेको चिज होला त्यो होइन, उनीहरू कहिले धोएको छैन, एउटै लुगा हो त्यो। अनि भिक्षु पनि लिएर जान्छ। जहाँ भगवान् हुन्थ्यो त्यहाँ त ठुलो जनसमूह थियो, राजा रानीहरू पनि सबै त्यहाँ थिए, भेला भएको थियो। कोबाट के आयो, कोले के चढाए त्यहाँ सबै हेर्थे। अन्तिममा त्यो लुगा आउन चाहिँ भगवान्ले तुरुन्तै आजको सबभन्दा ठुलो पुण्य पाउने काम चाहिँ यो लुगाले गरेको छ है भनेर भगवान्ले तुरुन्तै त्यो लुगा समाएर आफूले हातमा लिनुभयो। मान्छेहरू सबै छक्कै परे, चकित भए।
ती राजाहरू पनि चकित भए। अनि यो लुगा चढाउने व्यक्ति को होला भनेर त्यो राजाको स्वास्नी रानीको मनमा आएछ कि यो लुगा चढाउने व्यक्ति चाहिँ यस्तो उनीहरूको एउटै मात्रै सम्पत्ति रहेछ, यही लुगा यही भएर चढाए। अहिले उनीहरू नाङ्गै छन्, उनीहरू नाङ्गो भएको कारणले यहाँ भगवानको दर्शनसम्म गर्न पनि आउन उचित ठानेनन् भनेपछि तुरुन्तै रानीले आफ्नो लुगा गरगहना खोलेर पठाइदिनु भयो। राजाले पनि त्यो देखेर तुरुन्तै आफ्नो लुगाहरू खोलेर पठाइदिनु भयो, यो लुगा लैजाऊ, उनीहरूलाई पहिराएर लिएर आऊ भनेर। हेर्नुहोस् त, अहिले गरेको पुण्यको फल अहिले पाए त्यहाँ। यस्तो किसिमले ती भिखारी लोग्ने स्वास्नीलाई भव्य रूपमा स्वागत गरिन्छ त्यो बेला। त्यसकारण पूजा गर्ने सामग्री राम्रो नराम्रो भन्दाखेरि पनि आफ्नो हैसियत, आफ्नो मनमा कस्तो छ, कस्तो मनसाय छ त्यसमा फरक पर्छ। त्यसैले पूजा चाहिँ त्यसरी गर्नु पर्यो होइन। अनि साक्पा रे पूजा, पहिला हामीले ढोक गऱ्यौँ, त्यसपछि पूजा गऱ्यौँ, अनि साक्पा गर्नु पर्यो। साक्पा भनेको चाहिँ के हो त? साक्पा भनेको चाहिँ प्रायश्चित गर्नु रे, प्रायश्चित गर रे। के प्रायश्चित? हामीले जीवनमा धेरै गलत कामहरू गरेका छौँ नि, त्यसलाई प्रायश्चित गर्नु रे। गलत कामको भारी भयो भने तिमी उड्न सक्दैनौ रे। जसरी चराको घाँटीमा ढुङ्गा झुन्ड्याइदियो भने त्यो चरा उड्न सक्दैन रे, त्यसले पापको भारी बोकिरहेको व्यक्ति स्वयं भगवान बुद्ध आए तापनि त्यसलाई तार्न चाहिँ त्यो पापको भारीले तर खिचेर माथि ल्याउन सकिँदैन रे। त्यसैले पहिला त्यो पापको भारीलाई पखाल्न जरुरी छ रे। हामीले सोचौँला खोइ हामीले पाप त केही गरेका छैनौँ त भने सोचौँला, होइन। हामीले पाप नगरेको हो भने हामी उहिले बुद्ध भइसक्यौँ, उहिले अरहत भइसक्यौँ, हुनु भएन। त्यस कारण तपाईँ पाप गरेको छैन भनेर ढुक्क परेर नबस्नुहोस्। दिनमा रिस तपाईँसँग कतिपल्ट आउँछ? दिनमा तपाईँ ठट्टा ख्यालख्याल गरेर चाहिँ गफसप मारेर कति समय बस्नुहुन्छ तपाईँ? दिनमा चाहिँ तपाईँ अलिकति ढाँटेर अलि होइन कतिपल्ट ढाँट्नुहुन्छ? देखि लिएर यस्ता कमी कमजोरी थुप्रै हुन्छ हामीमा। त्यो कर्म त बन्छ। कर्म बनेपछि मनमा छाप पर्छ। मनमा छाप बसेपछि त त्यो त बसिरहन्छ। जबसम्म त्यसलाई साक्पा प्रायश्चित गरिँदैन तबसम्म त्यो त रहि नै रहन्छ। त्यो रहन्जेसम्म त्यसले तपाईँलाई पीडा दिइरहन्छ, समस्या निम्त्याइरहन्छ। उसले मलाई लुट्यो, उसले मलाई चोर्यो, उसले मलाई शोषण गर्यो आदि आदि कुराहरू त हाम्रो मनमा भएको पापको कारणले आएको हो। अरू त एउटा बाहना मात्रै हो। त्यो मेन कुरा त भित्र छ यहाँ। त्यसले गर्दाखेरि पापले हामीलाई चाहिँ हरदम समस्या पारिरहन्छ। त्यसैले दिक्पा थाम्च्या ससुरस्या, हरेक पापलाई आफ्नै ढङ्गले प्रायश्चित गर्नु। शरीरले गरेको पाप शरीरले प्रायश्चित गर्नु, वचनले गरेको पाप वचनबारे प्रायश्चित गर्नु, मनले गरेको पाप मनबारे प्रायश्चित गर्नु। बिहान गरेको पाप बिहानै प्रायश्चित गर्नु, दिउँसो गरेको पाप दिउँसै प्रायश्चित गर्नु, बेलुका गरेको पाप बेलुकै प्रायश्चित गर्नु, राति गरेको पाप राति नै प्रायश्चित गर्नु। सज्जन व्यक्ति कहिले पनि पापसँग सुत्दैनन् रे। सज्जन व्यक्तिले कहिले पनि पापलाई साथमा राखेर सुत्दैनन् रे। भन्नुको तात्पर्य के हो त भन्दाखेरि पाप नकाटुन् जेसम्म हामी राति सुत्नु हुँदैन रे। पाप पक्का काट्यो भनेर निर्धक्क भइसकेपछि मात्रै अनि सुत्नुपर्छ रे। पाप काट्ने तरिका त हिजो त हामीले भनिसक्यौँ होइन। त्यसकारण यसरी सबभन्दा पहिला पापलाई प्रायश्चित गर्नु पर्यो। पाप भन्ने चिज त्यो पनि एउटा संस्कार धर्म हो। पाप पनि संस्कारै हो। संस्कार भने के हो? पाप भने आफै हुँदैन, पापलाई बनाउनु पर्ने हुन्छ। हामी आफैले बनाउनु पर्ने हुन्छ। अरूले बनाएर पाप बन्दैन। तपाईँको पाप तपाईँले नै बनाउनु पर्ने हुन्छ। तपाईँको शरीर, तपाईँको वचन, तपाईँको मन, मेन त मन हो फेरि। त्यस कारण मनमा जब पापी सोच आएपछि अनि शरीरले पनि पाप गर्छ, वचनले पनि पाप बोल्छ। पाप भन्ने चिज बनाएर बन्ने चिज हो, नबनाएमा बन्दैन फेरि। त्यो बनाएर बन्ने चिज भएकोले यसलाई हटाएमा हटाउन पनि सकिन्छ, किनकि त्यो बनाएर बनेको चिज हो। बनाएर बन्ने चिज त हटाउन पनि सकिन्छ फेरि। त्यसो भएकोले पापसँग अरू सबै बैगुनै बैगुन छ।
पापसँग गुण एउटा मात्रै छ, त्यो हटाएमा हट्न सक्छ, पाप काटेमा काटिन सक्छ, त्यो पापको गुण हो। अरू सबै पापसँग बैगुनै बैगुन छ, काम लाग्ने चिज केही पनि छैन। तसर्थ अनि पाप काट्नलाई हामीले अल्छी मान्नु हुँदैन अरे। पापलाई सँगै लिएर कहिले पनि हिँड्नु हुँदैन। पापलाई सँगै लिएर जब पनि हिँड्छ तब पापको छायाले तपाईँलाई अप्ठ्यारो पारि नै रहन्छ। यो जीवनमा पनि पार्छ, अन्तिममा मर्ने बेला झनै खतरा हुन्छ, मरेपछि पनि झनै खतरा हुन्छ। त्यसैले सक्दो किसिमले पापलाई चाहिँ काटिहाल्नुपर्छ। यदि आफूले पाप गरेको जानकारी नभए तापनि मैले भुलचुकमा गरेँ होला भनेर भए पनि त्यसलाई काटिहाल्नुपर्छ। त्यसैले तेस्रो साधारण अभ्यास चाहिँ पाप काट्नु रे। पहिलो अभ्यास के हो? ढोग गर्नु रे। दोस्रो अभ्यास के हो? पूजा गर्नु रे। तेस्रो अभ्यास के हो? पाप काट्नु। चौथो अभ्यास चाहिँ सबभन्दा सजिलो अभ्यास, अनुमोदना गर्नु रे। यो चाहिँ एक पैसा पनि खर्च नगरिकन तपाईँले पुण्यको ढुकुटी नै तपाईँले पाउन सक्नुहुन्छ। पुण्यको डङ्गु र राशि नै तपाईँको हातमा आउँछ। त्यो अनुमोदना, सजिलो काम मात्र। यो त मनले मात्रै सोच्नु हो। अरूले राम्रो काम गरेको, अरूले सुख पाएको, अरू राम्रो भएकोमा तपाईँ चाहिँ डाहा नगरिकन, ईर्ष्या नगरिकन आनन्द लिनुभयो भनेदेखि त्यो अनुमोदना भयो। बुझ्नुभयो नि के? भगवान बुद्धदेखि लिएर तल निम्न कोटिका प्राणीहरू धरिले कुनै एउटा पशु प्राणीलाई एक गाँस खाना दान दिएकोदेखि लिएर माथि भगवान बुद्धहरूलेसम्म गर्नुभएको शुभ कार्य जुन छ त्यो कुरालाई आनन्दसँग डाहा नगरिकन, ईर्ष्या नगरिकन, कस्तो राम्रो गर्नुभएछ है, आनन्दसँग स्वीकार्यो भने त्यो पुण्य सबै तपाईँले पाउँछ भन्दा म भन्न सक्दिनँ। केही हदसम्म तपाईँले पाइसकेको हुन्छ त्यो पुण्यको राशि। बुझ्नुभयो नि के? सबै पाउँछ त भन्न नमिल्ला, किनभने अब बुद्धले गरेको पुण्य समार, ज्ञान समार, आनन्द लियो भने सबै पायो भने तपाईँ बुद्ध भइहाल्छ नि फेरि, होइन? बुद्धले गरेर सबै पायो बुद्ध भइहाल्छ नि। त्यस कारण सबै त नपाउला, त केही हदसम्म अनुमोदनाको पुण्य तपाईँले पाउन सक्नुहुन्छ। यो चौथो अभ्यास हो। पाँचौँ अभ्यास चाहिँ अहिले हामीले ध्यानबाट जागेपछि के अभ्यास गर्ने त भन्ने बारेमा कुरा गर्दैछौँ। पाँचौँ अभ्यास के हो त भन्दाखेरि कुलसिङ रे। कुलसिङ भनेको कल्याण मित्र। कल्याण मित्र गुरुजनहरूलाई, कल्याण मित्र गुरुजनहरू कहाँ गएर सद्धम्म देशना गरिदिन पर्यो भनेर बिन्ती चढाउनु पर्यो, अनुरोध गर्नु पर्यो। यो पनि ठुलो अभ्यास रहेछ। जसरी ढ्याङ्ग्रोलाई लट्ठीले नहिर्काउन्जेलसम्म त्यो ढ्याङ्ग्रो हो कि होइन भनेर पत्ता लगाउन गाह्रै हुन्छ। जब लट्ठीले हिर्काएपछि त्यहाँ आवाज आयो भने ढ्याङ्ग्रो हो भनेर बुझिन्छ। त्यस्तै विद्वान कल्याण मित्रहरूलाई पनि अनुरोध गर्नुपर्छ। हुन त उहाँले जान्नुहुन्छ तपाईँले बिन्ती नगरे पनि धम्म सुनाउनु उहाँलाई, तर धम्मको गरिमा, धम्मलाई हामीले चाहिँ रिस्पेक्ट गर्नुपर्छ, सम्मान दिनुपर्छ। त्यो सम्मानको लागि धम्म सुनाइदिनुहोस् भनेर चाहिँ अनुरोध गर्नुपर्छ, अनि मात्रै उहाँले धर्म सुनाउनुहुन्छ। त्यो अनुरोध नगरिकन गर्नुहुन्न। अब अहिले हाम्रो कतिपय व्यक्तिले भन्नुहुन्छ, ए हाम्रो घरमा लामा गुरुहरू आए, धमङ्ग पढाए, कहिले पनि अर्थ खोलेर हामीलाई बताएन भनेर कतिले त अब सोधेर पनि नबताएन होला। तर अधिकांशले उनीहरूले सोधेको हुँदैन, बिन्ती गरेको हुँदैन, यत्तिकै उसले हामीलाई भनिदिइहाल्छ नि भन्ने त्यसै हुँदैन। तपाईँले उहाँलाई बिन्ती गर्नैपर्छ, अनुरोध गर्नुपर्छ, हामीले धम्म देशना गर्नुहोस् भनेर, अनि मात्रै धम्म देशना गरिन्छ। भगवान बुद्धको परम्परामा यस्तो नियम छ यहाँ। त्यसकारण धम्मको गरिमाको लागि, धम्मलाई ससम्मान दिनको लागि धम्म देशना गरिने कल्याण मित्रहरूलाई, धम्म साधक साधिकाहरूले बिन्ती गर्नुपर्छ। त्यो बिन्ती गर्नुपर्ने ठुलो पुण्यको काम रहेछ। त्यो धम्मदानको काम हो। त्यो यो अभ्यास पनि त्यति गाह्रो छैन, गएर बिन्ती गर्ने त हो नि, होइन? यो अभ्यास पनि सजिलो अभ्यास हो। छैठौँ अभ्यास रे, सोलवाई रे। छैठौँ अभ्यास भनेको चाहिँ तपाईँले
कल्याण मित्र गुरुहरूदेखि लिएर अरहत आर्य श्रावकहरू, प्रत्येक बुद्धहरू, सम्मासन भगवान बुद्धहरू, आर्य बुद्धिस्टहरू सबैलाई चाहिँ तपाईँले हरेक दिन प्रार्थना गर्नु पऱ्यो कि हजुरहरू लामो समयसम्म जीवित रहनु पर्यो रे। उहाँहरू जति जीवित रहनुहुन्छ त्यति यो संसारमा शान्ति छाइरहन्छ, शान्तिको सास फेर्न सकिन्छ अरे। जब त्यो कल्याणी मित्रले यो संसार छोड्नुहुन्छ, संसार अन्धकार हुन्छ, शान्तिबाट वञ्चित हुन्छ, अन्धकारै हुन्छ। त्यसैले ती भगवान बुद्धदेखि लिएर अहिलेका कल्याणी मित्र गुरुहरू सबै हैन लामो समयसम्म जीवित रहेर प्राणीको हित गर्नुहोला भनेर प्रार्थना गर्नुपर्छ। यो जरुरी छ। यदि त्यहाँ प्रार्थना गर्ने व्यक्तिहरू भएनन् भने ती कल्याण मित्र गुरुहरूले देह त्याग्न पनि सक्छन्। फेरि जुन घटना हिजो हामीले भनिसक्यौँ, शाक्यमुनि भगवान बुद्धलाई आनन्दले जीवित रहनुहोला भनेर प्रार्थना नगरेको कारणले नै देह त्याग्नु पर्यो भन्ने कुराहरू हिजो आइसक्यो। त्यसैले कल्याण मित्र गुरुहरू चाहिँ लामो समयसम्म जीवित रहनुहोला भनेर चाहिँ हामीले प्रार्थना गरिरहनुपर्छ हैन। त्यो जरुरी छ। अनि यसरी अभ्यास गरेको 6वटा अभ्यास भयो नि, होइन? ढोग गरेको अभ्यास हैन, पूजा गरेको अभ्यास, पाप प्रायश्चित गरेको अभ्यास, अरूले गरेको राम्रो कुशल कामलाई राम्रो गरेछन् भनेर अनुमोदन गरेको अभ्यास, कल्याण मित्र गुरुहरूले चाहिँ धम्म त्यसलाई गरिदिनुहोस् भनेर प्रार्थना गरेको अभ्यास, बुद्ध बुद्धिस्ट आर्य श्रावकहरू लामो समयसम्म जीवित रहेर प्राणीको हित गरिदिनु भनेर चाहिँ याचना गरेको अभ्यासबाट त त्यहाँ पुण्यको त डङ्गुर भइसक्यो। अब त्यो पुण्यलाई कहाँ लगेर थानको लाउने रे? अब तपाईँ चाहिँ सम्यकसम बुद्ध नै हुन चाहनुहुन्छ, सम्यकसम बुद्धत्व नै अनुत्तर बोधि ज्ञान नै प्राप्त गर्न चाहनुहुन्छ भने बुद्ध भूमिमा लगेर त्यसलाई चाहिँ थानको लाउने रे। त्यो पुण्यलाई अरू ठाउँमा थाङ्को लाउनु हुँदैन। फेरि बुद्ध भूमिमै थाङ्को लाउनुपर्छ, किनकि तपाईँ त बुद्ध हुन चाहनुहुन्छ, सम्यकसम बोधि ज्ञान प्राप्त गर्न चाहनुहुन्छ। त्यसैले ती पुण्यको राशिलाई पनि बुद्ध भूमिमा लगेर थानको लाउने रे। कसरी? त्यसलाई परिणामना रे, मोह परिणामना गर्ने विधिको माध्यमबाट अनि त्यो पुण्यलाई चाहिँ त्यहाँ पुरा थानको लाउनु रे। अब परिणामना गर्ने विधिहरू छ, सोनामदी भनेर हामी पाठ गर्छौँ, त्यो पनि हुनसक्छ होइन। अब झ्याम्पल पायो भने पाठहरू चाहिँ त्योबाट पनि हुनसक्छ, अथवा तपाईँले भद्रचर्य पुरै पाठ गरिदिनु भयो भने त्यो पनि परिणामनाको पाठ हो। एवं प्रकारले अब समाधि ध्यानबाट जागिसकेपछि गर्नुपर्ने अभ्यास चाहिँ 7वटा छ रहेछन्। त्यसलाई चाहिँ सप्ताङ्ग भनिन्छ होइन। सप्ताङ्गको अभ्यास रे, बुझ्नुभयो? त्यसरी अनि यो सप्ताङ्गको अभ्यासमा अझै पनि यहाँ भोटका विद्वान श्री शाक्य पण्डित उहाँले भने अनुसार चाहिँ सप्ताङ्ग अभ्यासमाथि पनि अनि शरणगमनको अभ्यास 8वटा भयो, अनि बोधि प्रणिधि चित्तको अभ्यास 9वटा भयो, अनि बोधि प्रस्थान चित्तको अभ्यास गरेर 10वटा भयो। यो 10 अङ्ग अभ्यास पनि तपाईँले गर्न सक्नुहुन्छ अरे। सप्ताङ्गमा अब 3टा थपेर 10 अङ्ग अभ्यास पनि तपाईँले गर्न सक्नुहुन्छ अरे। आदि यस्तो किसिमले चाहिँ हामी जस्तो साधारण व्यक्तिले सजिलैसँग धन खर्च पनि धेरै गरिरहन आवश्यक नभइकन सजिलैसँग पुण्य कमाउन सकिन्छ यो 7वटा अभ्यास गऱ्यो भने है। त्यति गाह्रो छैन नि है। त्यसकारण तर जाँगर हुनुपर्छ, अल्छी मान्नु हुँदैन। अल्छीले गर्न सक्दैन, फेरि यो अल्छीले गर्न सक्दैन, जाँगरिलो हुनुपर्छ, मनमा साहसिलो हुनुपर्छ, आँट आउनुपर्छ। भले हामीसँग धन सम्पत्ति त्यति भने जस्तो नहोला, तर हाम्रो सोच समाजसँग बुद्धमा पुग्ने सोच हुन्छ हामीसँग। हाम्रो सोच ठुलो छ, आशय ठुलो छ। त्यसैले चाहिँ जसरी अहिले थाङ्ने बुढाबुढीले आफ्नो एउटा थाङ्न लुगा पनि भगवान्लाई चढाए, त्यस्तै किसिमले हामीले पनि हाम्रो हैसियत अनुसार हामीले चाहिँ दिन पूजा गरेको हुनुपर्छ होइन। त्यसमा निष्पाप भएका भगवानहरू, सद्धम्महरू, आर्य सङ्घहरूलाई सम्झेर पूजा गर्नुपर्छ। धेरै जरुरी काम छ। त्यो गरेपछि पुण्य आफू नै पाइन्छ।
हो त्यो। अनि यसरी चाहिँ हामी जस्तो भर्खरका सिकारु, हामी त सिकारु हुनु नि त, हामी त अब भगवान बुद्धको शासन भनेर समुद्र जस्तै हो, भगवानको शासन त समुद्र जस्तै हो। त्यहाँबाट हामी एक थोपा पानी लिएर यहाँ कुरा गर्दैछौँ कि भगवानको ज्ञानको एक थोपा पानी लिएर अनि हामी कुरा गर्दैछौँ। त्यसमा हामी त सिकार हौँ, हाम्रो दिमाग पनि कमजोर छ, हामीले समय पनि धम्म अभ्यासमा राम्ररी खट्न सकेका हुँदैनौँ, संसारिक काममै हामी बढी चाहिँ मरिमटर लागि परिरहेका हुन्छौँ। त्यसमा हाम्रो मानसिक धेरै कमजोर छ। धेरै कमजोर भएकोले अब कमसेकम यतिसम्म यो सप्ताङ्ग अभ्याससम्म तपाईँले दिनमा नबिराइकन गर्नुभयो भने त्यो ठुलोको अभ्यास हो त, ठुलो पुण्य प्राप्त हुन्छ होइन। अब त्यसपछि गएर आर्य बुद्धिसत्वहरूको चाहिँ उहाँहरूको चाहिँ कस्तो हुन्छ त, दैनिक चर्या कस्तो हुन्छ उहाँहरूको हो रे। आर्य बुद्धिसत्व, आर्य श्रावक होइन, श्रावकहरू चाहिँ श्रोतापन्न भइसकेपछि उहाँहरू आर्य हुनुहुन्छ, उहाँहरू पूजनीय हुनुहुन्छ। बुद्धिसत्वहरू पनि प्रथम भूमि प्रमोदिता भूमि प्राप्त गरेपछि उहाँहरू चाहिँ दर्शन मार्ग प्राप्त गरेको हुनेछ, उहाँहरू आर्य बन्नुहुन्छ। त उहाँहरूको चाहिँ दैनिक चर्या कस्तो हुन्छ त भनेपछि त्यो कुरा चाहिँ अब तल अहिले हाम्रो यो भूमि र मार्ग सालम्गी नामसाक भन्छ नि, भूमि र मार्ग आएपछि त्यसमा आउँछ। अहिले हामी त्यतातिर गइ नहालौँ। अब त्यसपछि अनि यसरी अनि प्रज्ञा, यसरी प्रज्ञाको अभ्यास गर्दाखेरि पनि तपाईँले एउटा कुरा ध्यान दिनुपर्छ कि त्यो प्रज्ञाको अभ्यास चाहिँमा 4 किसिमका सद्गुणले सम्पन्न हुनुपर्छ अरे। प्रज्ञासँग 4वटा सद्गुणहरू भएको हुनुपर्छ। 4वटा सद्गुणहरू प्रज्ञासँग भएको हुनुपर्छ अरे। कुन कुन सद्गुण भन्दाखेरि सबभन्दा पहिला होइन, सबभन्दा पहिला प्रज्ञाले त्यहाँ दुष्प्रज्ञालाई त्यागेको हुनुपर्छ। हामीसँग भएको प्रज्ञाले चाहिँ प्रज्ञाको साधक साधिकाले नराम्रो प्रज्ञाप्रति आसक्ति छोड्नुपर्छ। नराम्रो प्रज्ञा, दुष्प्रज्ञा भनेको के होला त? दुष्प्रज्ञा भनेको शाश्वत दृष्टि र उच्छेद दृष्टिहरू हुन्। शाश्वत दृष्टि र उच्छेद दृष्टिहरूलाई चाहिँ दुष्प्रज्ञा भनिन्छ। शाश्वत दृष्टि भनेको के होला? शाश्वत दृष्टि भनेको हाम्रो शरीरमा अथवा हाम्रो काहीँ भनौँ न होइन, टाउको टुप्पीमा चाहिँ कहाँ छ मलाई थाहा छैन, यो हामीलाई थाहा छैन, जे होस् हाम्रो काहीँ छ होला, एउटा अविनाशी आत्मा छ होला। त्यो आत्मा कहिले पनि मर्दैन होला, त्यो आत्मा अजर अमर होला, मर्दाखेरि फुत्त निसेर अर्को ठाउँमा सरेर जान्छ होला, फेरि त्यहाँ पनि मर्दैन होला, पहिला पनि मरेको थिएन भविष्यमा मर्दैन होला भन्ने खालको सोच राखेर त्यो दृष्टि ल्यायो भने त्यसलाई भनिन्छ शाश्वत दृष्टि रे। भगवानको सम्यक मार्ग, सम्यक दृष्टिको हेराइमा त्यो मिथ्या दृष्टि हो, त्यो गलत रे। अनि अर्को छ उच्छेद दृष्टि। उच्छेद दृष्टि भनेको के हो त? उच्छेद दृष्टि भनेको चाहिँ फेरि त्यो चाहिँ फेरि कस्तो हो त भन्दाखेरि उच्छेद दृष्टि भनेको चाहिँ होइन, जे छ अहिले यहाँ मात्रै छ, मरेपछि डुमे राजा, मरेपछि केही पनि छैन अरे। उच्छेद दृष्टिले हेर्दाखेरि, उच्छेद दृष्टिले हेर्दाखेरि मरेपछि जे छ सबै टुङ्गिन्छ र यो मन भन्ने यो जे छ, चाहे आत्मै छ चाहे मनै छ, जेसुकै छ भन्नुहोस्, त्यो त ढुङ्गामा लेखिएको चित्र सरह हुनेछ। ढुङ्गा फुटेपछि त्यहाँ रहेको चित्र पनि फुटेरै जानेछ। त्यसरी अब मरेपछि केही पनि जे छ यही जुनीमा मात्रै छ भनेर बस्नु पनि उच्छेद दृष्टि। यसलाई पनि भगवानको सम्यक दृष्टिको हेराइमा यो पनि मिथ्या दृष्टि नै हो रे। र यो सम्यक दृष्टि, सम्यक प्रज्ञाको विकास चाहिँ यस्तो हुनु पर्यो कि जसले चाहिँ मिथ्या दृष्टिलाई फ्याँक्न सकोस्, त्यो सद्गुण हुनुपर्छ होइन त्यस्तो। अनि त्यसपछि गएर अनि त्यसमा फेरि निर्विकल्प ज्ञान पनि हुनु पर्यो रे। निर्विकल्प ज्ञान अब अहिले हामीहरूमा त पृथकजन भन्छौँ नि, बालकजन, पृथकजनहरूमा त निर्विकल्प ज्ञान त हुँदैन। हामीले जे सोच्छौँ यो त परिकल्पना मात्रै भइरहेको हुन्छ, यस्तो होला कि उस्तो होला कि उस्तो होला कि मात्रै भनिरहेको हुन्छ। निर्विकल्प ज्ञानको अवस्थामा अहिले हामी नपुगेकै भए तापनि निर्विकल्प ज्ञानमा पुग्ने बाटोमा चाहिँ हामी रहेको हुनुपर्छ। त्यो के हो भन्दाखेरि अनात्मा बोध हो। अनात्मा बोध गरेको, अनात्मा होइन, अनात्मा बोध गरेको होइन, अनात्मा बोध गरेको प्रज्ञा पनि त्यो प्रज्ञाको साथमा अनात्मा बोध गरेको हुनुपर्छ। प्रज्ञाको साथमा अनात्मा बोध गरेको पनि हुनुपर्छ, दुईटा। दोस्रो होइन, तेस्रो गुण चाहिँ के हुनु पर्यो रे? तेस्रो गुण चाहिँ अनि त्यो प्रज्ञा चाहिँ त्रिकोटी परिशुद्ध हुनु पर्यो। त्रिकोटी 3 ठाउँबाट शुद्ध हुनु पर्यो। कस्तो 3 ठाउँ भनेपछि
जब हामीले प्रज्ञाको साधना गर्छौँ, प्रज्ञाको ध्यान गर्छौँ, प्रज्ञाको ध्यान गर्ने व्यक्ति गरिने प्रज्ञाको ध्यान र प्रज्ञाको ध्यान गर्ने कार्य, यी तिनैवटा चाहिँ पारमार्थिक हेराइमा, सच्चाइको हेराइमा, वास्तविकताको हेराइमा यिनीहरूको पनि के छ त, स्वभाव चाहिँ निस्वभावै छन् रे। हिजो हामीले कुरा गऱ्यौँ नि, स्वभाव चाहिँ यसलाई खोतल्दै जाने हो भने त्यो पनि शून्यतामै पुग्छ भन्ने कुरा बुझ्नु पर्यो। यो बुझाइ पनि यो साथमा हुनुपर्छ। यसलाई भनिन्छ त्रिकुटी परिशुद्ध। त्यति भइसकेपछि अर्को, अनि तपाईँले गरेको जुन प्रज्ञाको साधनाबाट यसले मनोरथ पुरा गर्नुपर्छ। मनोरथ पुरा गर्नुपर्छ भन्दाखेरि चाहिँ आफूले साधना गरेको प्रज्ञाले तपाईँसँग प्रज्ञा छ, प्रज्ञा ज्ञान छ। त्यो ज्ञानले चाहिँ अरूले तपाईँले सद्धम्म बताउन सक्नुहुन्छ, सद्धम्म देशना गर्न सक्नुहुन्छ। तपाईँले सद्धम्म देशना गरिसकेपछि तपाईँले सद्धम्म देशना गर्नुहुन्छ र त्यो सद्धम्म देशना सुन्ने व्यक्तिहरूको मनमा रहेको दुविधा, शङ्का, उपशङ्का केमा, त्रिरत्नमा, चार आर्य सत्यमा आएको उपशङ्काहरू चाहिँ, शङ्का दोमनहरू चाहिँ हटेर जानेछन् र अन्य प्राणीहरूको जुन आवश्यकता पनि पुरा गरिनेछ अरे। प्राणीहरूको आवश्यकता के हो भन्दाखेरि निर्वाण प्राप्त गर्ने हो। श्रावकहरूलाई श्रावककै निर्माणको बाटो देखाउनु हुनेछ, प्रत्येक बुद्धकै निर्माणको बाटो देखाउनु हुनेछ, होइन। त्यस्तै अनि सम्यक बुद्धत्व प्राप्त गर्नेहरूको लागि बुद्धिसत्वको निर्माणको बाटो देखाउनु हुनेछ। यस्तो गरेर प्राणीहरूको हित पनि पुरा गर्नुहुनेछ। त्यसकारण यो प्रज्ञाभित्र यी 4 किसिमका सद्गुण साथसाथै लानुपर्छ र 7 किसिमका वैगुणलाई छोड्नुपर्छ अरे। यो सम्यक प्रज्ञामा अभ्यास गर्दाखेरि 7 किसिमका वैगुणलाई त्याग्नु। वैगुण भनेको आसक्ति, 7 किसिमको आसक्तिलाई त्याग्नु। कुन 7 किसिमको भन्दाखेरि सबभन्दा पहिला तपाईँले साधना गरेको प्रज्ञाले दुष्प्रज्ञालाई त्याग्नु। अहिले जस्तो कुरा छ यहाँ, दुष्प्रज्ञालाई त्याग्नु। दुष्प्रज्ञा भनेको के हो भन्दाखेरि शास्त्र दृष्टि र उच्छेद दृष्टिमा फँसेकाहरू चाहिँ दुष्प्रज्ञामा फँसेका हुनेछन्। त्यसरी दुष्प्रज्ञालाई त्याग्नु पर्यो। त्यसपछि विलम्ब नगर्नु रे। विलम्ब भनेको विलम्ब नगर्नु रे। ज्ञान सिक्ने, चिन्तन मनन ध्यान गर्नलाई आज त भइहाल्यो, भोलि गरौँला नि, पर्सि गरौँला नि भनेर यस्तो विलम्ब गऱ्यो भने त्यो पनि खतरा हुनेछ। त्यसलाई पनि छोड्नु पर्नेछ। त्यसपछि गएर सन्तुष्ट नहुनु रे। सन्तुष्ट केमा, यति अभ्यास यति पुण्य गरेपछि पुगिहाल्छ नि, पुगिहाल्छ रे भनेर सन्तुष्ट नहुनु। पुण्य अभ्यास गरेरमा तपाईँ चाहिँ जहिले पनि तपाईँ तम तयारका साथ रहिरहनुपर्छ। पुण्य गर्ने अवसर पारेको गरिहाल्नुपर्छ। पुण्य गर्ने काम, राम्रो काम गर्नमा सन्तुष्ट भएर यति बेला पुग्छ नि भनेर अड्किनु हुँदैन। अगाडि बढिरहनुपर्छ। अगाडि बढिरहनु रे। यसमा एउटा मन्त्र छ, गते पारा सामगते, अनि मात्रै तपाईँ बोधिमा पुग्छ, होइन। गते जानुहोस्, गते अझै जानुहोस्, परगते परेसम्म जानुहोस्, परसँग परे पुरा रूपमा जानुहोस्, अनि बोधियोस्, अनि तपाईँ सम्यक बोधिमा पुग्नुहुन्छ अरे। यस्तो किसिमले तसर्थ अनि यसरी चाहिँ अनि सद्धम्म अभ्यास गर्नलाई काहीँ अड्केर यति भए पुगिहाल्ला नि भनेर अड्किनु पनि मिलेन। त्यस्तै अनि आशा नगर्नु, आशाप्रति आसक्ति नगर्नु कि मैले प्रज्ञा अभ्यास गरेर, मैले कसैलाई सद्धम्म देशना गरेर, कसैले मैले ज्ञान सिकाएर यसको बदलामा अरूले मलाई केही देला कि, केही सम्मान, केही धन्यवाद भन्ला कि, होइन। त्यसको आशा नगर्नु। त्यसको आशा गऱ्यो भने फेरि त्यो समस्या आयो, फेरि दाग लाग्यो नि, पवित्रतामा दाग लाग्यो। त्यसैले कुनै पनि शब्दको पनि आशा नगर्नु, अन्य धन सम्पत्तिको पनि आशा नगर्नु रे। नगरे आशाबाट मुक्त भएरै यो अभ्यास गर्नु रे। त्यसपछि गएर अनि फलको लागि पनि आशा नगर अरे, होइन। मैले यो प्रज्ञा गरेँ भनेदेखि, होइन, अब फल प्राप्त हुन्छ, होइन। अर्को तलामा योभन्दा राम्रो हुँला भनेर आशा नगर्नु रे। त्यो आशा गऱ्यो भने त्यहाँ आशा त आइजान्छ के अरे। त्यसरी फलको प्राप्तिको लागि पनि आशा नगर्नु रे। त्यसपछि गएर अनि चञ्चलतामा नअड्किनु रे। चञ्चलता भनेको के? चञ्चलता 2 किसिमका छन्। एउटा चाहिँ मानसिक चञ्चलतामा नअड्किनु। मानसिक चञ्चलता भनेको चाहिँ मैले यो प्रज्ञाको साधना गरेको कारणले मैले चाहिँ अर्हता प्राप्त गर्न सकौँ भनेर नअड्किनु रे। किनकि तपाईँलाई बुद्धिसत्व, तपाईँ त सम्यक बुद्धत्वमा
जान चाहनुहुन्छ, सम्यकसँग बुद्धत्व नै प्राप्त गर्न चाहने व्यक्तिले फेरि अरत्तमा नअड्किनु, अरत्तको चञ्चलतामा नअड्किनु रे। अर्को चाहिँ फेरि अनि यो साधना गर्दाखेरि त्रिकोटी अशुद्ध, त्रिकोटी 3टा ठाउँप्रति आसक्ति त्याग्नु। अहिले भने जसले प्रज्ञाको अभ्यास गर्ने साधक, अभ्यास गरेको साधना र अभ्यास गरिने प्रज्ञा, तिनीवटा चाहिँ को वास्तविकता चाहिँ प्रज्ञाको दृष्टिकोण हेर्दाखेरि सत्ता सिद्ध छैन, तिनीहरू सबै स्वभावसिद्ध छैनन्, अर्थात् निस्वभावी छन् भनेर कुनै प्रति पनि आसक्ति नगरेर चोखो भएर जानुपर्छ। एवं प्रकारले यी 7 किसिमका जोस प्रज्ञाको साधना गर्दाखेरि यो 7वटा दागले छुनु हुँदैन। 7वटा दागले नछोइकन साधना गर्नु, बुझ्नुभयो? 7वटा दाग के हो त? प्रज्ञाको साधनामा दुष्प्रज्ञाको दागले छोड्नु भएन भनेको, मिथ्या दृष्टिको दागले छुनु भएन, छिस्योल विलम्बको दागले छुनु भएन, सन्तुष्ट यति बेला पुगिहाल्छ नि भनेर सन्तुष्टको दागले छुनु भएन, यसको केही चाहना मैले यो गरेपछि यसको बदलामा केही पाउँछु कि भन्ने आशा, त्यो आशाको दागले छुनु भएन। नामिन यसको फल भोलि गएर के किन पाउला है भनेर यसको फलको आसक्तिको दागले छुनु भएन। मिथुन छ हैन। अनि त्यसको चाहिँ प्रज्ञाको चाहिँ के अरे विपक्षी, त्यो चाहिँ दुष्प्रज्ञाको पछि लाग्नु भएन। एवं प्रकारले हामीले गरेको हरेक साधनामा यी 7वटा वैगुणीहरूको दागले छुनु हुँदैन अरे, अनि मात्रै त्यो साधना चाहिँ पवित्र भएर जान्छ। भन्नुको तात्पर्य कुनैमा पनि आसक्ति नगरिकनै हामीले अभ्यास गर्न सक्नुपर्छ, आसक्ति नगरिकनै, बुझ्नुभयो नि के? अब यो 7वटा कुराहरू पनि अब यसलाई छुट्याउँदै लयो भने त अब हाम्रा कल्याण मित्रहरूले भन्ने गर्नुभएको थियो 2टा कुरा चाहिँ नगर्नु, एउटा आसक्ति र शङ्का हैन, एउटा आशा र शङ्का। पाउला कि भन्ने आशा, नपाउला कि भन्ने शङ्का, यो 2बाट मुक्त भएर अनि अभ्यास साधनामा लाग्नुपर्छ अरे। त्यस्तो हो हैन। अब यहाँसम्म हामीले चाहिँ आज के बुझ्यौँ त भन्दाखेरि प्रज्ञालाई चाहिँ कसरी चाहिँ शुद्धिकरण गरेर अभ्यास साधना गरिन्छ त हो। प्रज्ञा ज्ञान भएपछि यसै जुनीमा पनि त्यो व्यक्ति मेधावी हुन्छ, मेधावी। हिजो हामीले यो कर्मयोगी फलको जुन किताब मैले अनुवाद गर्दैछु अहिले, त्यसमा एउटा कथा आयो। त्यसमा के रहेछ भनेपछि एकजना विशाखा भन्ने महिलाको कथा छ। उनी एकदमै धनी हुन्। भगवान् शाक्यमुनिको पालामा उनले धेरै राम्रो काम गर्नुभएको छ, दानको काम धेरै राम्रो गर्नुभएको छ। यी कुराहरू सूत्रहरूमा उल्लेख भएको हामीले पाउँछौँ। अनि त्यही ठाउँमा एकजना एकदमै धनी व्यक्ति मृगार भन्ने रहेछन्। अनि उनले आफ्नो छोरालाई बिहा गर्नलाई राम्रो केटी खोज भनेर अनि एउटा बाहुनलाई चाहिँ कन्या खोज्न पठाएछन्। अनि त्यो बाहुन बाजेले चाहिँ खोज्दै जाँदाखेरि अनि 5-6जना केटीको ग्रुपहरू चाहिँ बाटोमा हिँड्दै रहेछन् रे। अनि त्यो केटीहरूलाई त्यो बाहुन बाजेले हेऱ्यो हैन, हाम्रो साउजीको छोरालाई कुन चाहिँ केटी ठिक होला भनेर हेर्दाखेरि अरू सबै केटीले चाहिँ खुट्टामा जुत्ता लाएर हिँडेका रहेछन् रे। एउटा केटीले चाहिँ जुत्ता चाहिँ हातमा बोकेर हिँड्दो रहेछ अरे। उसलाई अचम्म लाग्यो, किन होला नाङ्गो खुट्टा हिँडेको जुत्ता पनि छ। जब त्यहाँबाट खोला तर्ने बेला आएपछि अरू सबै केटीहरूले जुत्ता खोलेर हातमा बोके। त्यो जुत्ता हातमा बोक्ने केटीले चाहिँ जुत्ता लायो अरे, फेरि जुत्ता लाएर खोला तरे उसले। अनि खोला पारी पुगेपछि अनि त्यो बाहुन बाजेले सोध्यो त्यो केटीलाई, के कारण हो यस्तो? अरू सबै जुत्ता लाएर हिँड्छन्, तपाईँ जुत्ता खोलेर हिँड्नु भएको छ। जब पानी खोला तर्ने बेला आएपछि फेरि तपाईँले जुत्ता लाउनु भयो, के कारण हो भन्दाखेरि ती कन्याले के भन्यो थाहा छ? ती कन्याले भन्यो कि जुत्ता लाउनु पर्ने कारण के? खुट्टालाई रक्षा गर्नको लागि हो। हामी जुत्ता किन लाउँछौँ? खुट्टाको सुरक्षाको लागि हो। मेन कुरा त्यो। म ओभानोमा हिँड्दाखेरि त मेरो आँखाले पनि देख्छ काँडा छ कि सिसा छ कि भने त मेरो आँखाले पनि देख्छ। जुत्ता लाउनै पर्छ भन्ने जरुरी छैन। त्यसैले मैले जुत्ता हातमा बोकेँ कि भन्नु पऱ्यो। अनि पानीमा किन
किनकि पानीभित्र मेरो आँखाले देख्थेँ नि के छ भनेर। त्यसैले पानीभित्र चाहिँ म जुत्ता लाएर गएँ कि भनेपछि हो यो ठिक छ, यो धेरै बुद्धिमानी केटी रहेछ भनेर विशाखासँग चाहिँ त्यो मृगार भन्नेको छोरासँग उसको चाहिँ वैवाहिक सम्बन्ध गाँसिन्छ। वैवाहिक सम्बन्ध गाँसिसकेपछि अनि यो घटना चाहिँ श्रावस्तीमा भएको जस्तो लाग्छ मलाई। अनि त्यसपछि श्रावस्तीको राजा प्रसेनजित भनिन्छ। अनि प्रसेनजितको मन चोर्नको लागि अन्य कुनै अर्को देशको राजाले केही प्रश्नहरू चाहिँ तेर्स्याउँछ उसलाई, यो राजा र यसको देशमा कतिको विद्वानहरू छन् त भनेर मन चोर्नको लागि प्रश्नहरू तेर्स्याउँछ। त्यो प्रश्न कस्तो हुन्छ भन्दाखेरि माउ र बाछा हैन, माउ र बाछा हाइट पनि अग्लो पनि उत्तिकै भएको, रङ पनि उस्तै, रौँको रङ पनि उस्तै, सबै काटीकुटी एउटै भएको माउ र बाछा लगेर ल यसको माउ कुन हो बाछा कुन हो चिन भनेर दिन्छ। राजाले चिन्न सक्दैन, अरू कति विद्वानहरू लायो कसरी पनि चिन्न सकेन। अनि विशाखाले मैले चिन्छु भन्नुभयो। हेर्नुहोस् है, माउ कुन हो बाछा कुन हो म चिन्छु भन्नुभयो उहाँले। कसरी भन्दाखेरि चाहिँ माउ बाछा लिएर गयो। अब त्यहाँ उस्तै छ, कुन माउ कुन बाछा छुट्टी नै सक्दैन त्यहाँ लिएर गएर अनि यो दुइटैलाई अलग अलग किलोमा बाँधिदेऊ भनेर अलग अलग किलोमा बाँधिदियो। एउटालाई घाँस देऊ भनेर एउटालाई घाँस दियो। जसले घाँस एउटालाई चाहिँ घाँस दिनु अर्कोलाई चाहिँ घाँस दिनु भनेको छ नि त त्यहाँ। अनि एउटालाई घाँस दियो, अनि जसले घाँस दियो त्यसले घाँस नखाएर आफ्नो थुतुनाले त्यो घाँस चाहिँ अर्कोलाई खानालाई धकेल्दो रहेछ अरे। अनि विशाखाले भन्नुभयो त्यो चाहिँ आमा हो भनेर। जसले घाँस दिँदाखेरि पनि घाँस नखाएर आफ्नो अर्कोलाई धकेलिदिन्छ, अर्कोलाई खाओस् भनेर दिन्छ, त्यो चाहिँ आमा हो भनेर, माउ हो भनेर, अर्को चाहिँ बाछा हो भनेर हो यसरी चिनेको। फेरि त्यही देशको राजाले फेरि अर्को प्रश्न तेर्स्यायो। फेरि त्यो प्रश्न चाहिँ कस्तो थियो त भन्दाखेरि सर्प प्रश्न। सर्प उस्तै सर्प दुईटा, सर्प उस्तै ल यो सर्पको भाले पोथी छुट्याऊ भनेर, भाले कुन हो पोथी कुन हो छुट्याउनु भनेर। त्यहाँ पनि अरूले सकेन। अनि विशाखालाई नै यो प्रश्न आयो। अनि नरम लुगा ल्याऊ भनेर, नरम लुगा ल्याएर अब त्यो मान्छे सर्प राख भनेर। सर्प राख, त्यो भाले जुन छ त्यो चाहिँ उफ्रेर भाग्यो रे, नरम लुगामा बस्नै मानेन रे। पोथी चाहिँ आरामसँग बसेर, त्यस कारण उफ्रेर भाग्ने चाहिँ भाले हो भनेर, आरामसँग बस्ने चाहिँ पोथी हो भनेर यसरी छुट्याउनु भयो। फेरि त्यो अर्को देशको राजाले अर्को प्रश्न त्यहाँ र काठ सुकेको काठको ठुटो लिएर आयो, फेद्न टुप्पा थाहै नपाउने खालको। यसको फेद कुन हो टुप्पा कुन हो छुट्याऊ भनेर। सुकेको काठको ठुटो, फेद कुन हो टुप्पा कुन हो त्यहाँ छुट्याउनै नसक्ने किसिमले ल्याएपछि अनि त्यो पनि विशाखाले के भन्नुभयो पानी लिएर आऊ भनेर। पानीको बाटाभरि पानी लिएर आएर अब यो काठको चाहिँ जुन यो छ ठुटो छ त्यसमा डुबाऊ भनेर। जुन माथिपट्टि फर्किन्छ त्यो टुप्पोको भाग हो, तलतिरपट्टिको चाहिँ फेदको भाग हुन्छ भनेछ अरे। फेदको भाग चाहिँ जहिले पनि तल्लोपट्टि नै फर्किन्छ अरे, टुप्पोको भाग चाहिँ पानीमा डुब्दाखेरि पनि त्यो माथि नै फर्किन्छ अरे। हो यस्तो किसिमले चाहिँ त्यो उत्तर सुनेर त्यो अर्को देशको राजा पनि छक्की पर्छ। अब यसको देशमा त को होला त्यस्तो विद्वान, म त त्यो विद्वानलाई भेट्न जान्छु, म उसलाई सम्मान पनि गर्छु भनेर ती राजाहरू पनि त्यहाँ एकदमै झगडा हुन्थ्यो अरे। ती विशाखाको कारण उनीहरू मेलमिलाप पनि राम्रो भयो अरे। अनि विशाखालाई उनीहरूले धेरै धेरै उपहार पनि दिए अरे। त्यसकारण प्रज्ञा छ भने, प्रज्ञाको ज्ञान छ भने हरेक समस्याको चाहिँ समाधान गर्न सक्छ। समाधान त्यसले मात्रै गर्छ जोसँग प्रज्ञा छ। प्रज्ञा नहुने मूर्ख जडले समाधान गर्न सक्दैन। अनि त्यसपछि अब त्यहाँ अर्को एउटा अचम्म घटना छ, हामीले विश्वासै गर्न सक्दैनौँ। अनि विशाखा चाहिँ गर्भवती हुनुहुन्छ। उहाँ गर्भवती भयो, पेटमा बच्चा भयो। 9 महिनापछि उहाँले बच्चा जन्माएन, 32वटा अन्डा जन्माए अरे। हेर्नुहोस् है त्यहाँ
यदा कता यो कुराहरू चाहिँ जुन यो महाभारतमा चाहिँ गन्धारी भनिले चाहिँ 100 र अन्डा जन्माएर 100 र कौरव जन्मे भनिन्छ नि त्यहाँ। कतै यो विशाखाको त्यो त होइन जस्तो पनि लाग्छ कि मलाई। अनि विशाखा त अब यो त विशाखा त ऐतिहासिक कुराहरू हो, पौराणिक कुरा होइन यो। खालि 32 अन्डाको जन्म दिइसकेपछि 32 अन्डाबाट 32 बच्चाहरू जन्मे रे। बच्चाहरू पनि 101 राम्रा सुन्दर ताकतिला यस्ता बच्चा जन्मे रे। अनि विशाखाले आफ्नो घरमा भगवान्लाई चाहिँ आमन्त्रित गरेर भगवान्लाई भोजन दान दिएर अनि भगवान्ले धम्म देशना गर्नुभयो। कान्छो छोरो बाहेक आमा र बाँकी 31 बच्चाहरू सबै श्रोतापन्न भए रे। श्रोतापन्न भनेको आर्य भए, सच्चाइको दर्शन पाए, 4 आर्य सत्यलाई छर्लङ्गे दर्शन पाए। हो यसरी चाहिँ श्रोतापन्न भए रे। श्रोतापन्न भनेको हाम्रो भोट भाषामा के भनिन्छ? गिन्दुसुपा, गिन्दुसुपा यता श्रोतापन्न। स्रोतमा आपन्न भए। स्रोतमा आपन्न भनेको के हो त? तपाईँले एउटा काठको मुढा त्रिशुलीमा लगेर बगाइदिनु भयो भने यदि त्यो मुढा कहीँ बिचमा रोकिएन भने त्यो कहाँ पुग्छ? निर्वाणमै, समुद्रमै पुग्छ। त्यस्तै अब उनीहरू चाहिँ यस्तो बाटोमा लागे कि उनीहरू चाहिँ अन्त्यमा निर्वाणै पुग्ने बाटोमा लागेकोले स्रोतमा आपन्न भएकोले श्रोतापन्न भनियो। बुझ्नु भयो नि के? अनि अरू सबै चाहिँ श्रोतापन्न भए। कान्छो छोरो चाहिँ हुन सकेन। अब किन हुन सकेन थाहा छैन। अनि त्यो उनीहरू एकदम धनी पनि थिए। अनि कान्छो छोरो चाहिँ एकदम हात्तीमा चढेर चाहिँ घुम्न गएछ। घुम्न जाँदाखेरि चाहिँ एउटा ठुलो नदी आएछ। नदीमा पुल पनि थियो अरे। पुलमा चाहिँ एकपल्टमा एउटै हात्ती एउटै वाहन पार हुन्थ्यो। दुईटासँगै पार हुन सक्दैन थियो। एउटा अर्को पर्खेर बस्नु पर्ने थियो। त्यस्तै पल्लोपट्टिबाट फेरि एउटा मन्त्रीको छोरा पनि बग्गी चढेर आएछ, रथ चढेर आएछ। यताबाट हात्ती चढेर गयो, त्यो सँगै भेट भयो। त्यो सँगै एकैपल्ट पुलको बिचमा पुग्यो। अब यतापट्टि विशाखाको छोरा पनि धेरै धनी मान्छे, को भन्दा के कमाउ, दुईजना हात्तीमा चढेर आएको छ। उता मन्त्रीको छोरा पनि म मन्त्रीको छोरा हुँ, को भन्दा के कम भनेर बग्गी चढेर आएको छ। अनि हात्ती चढेर जाने त्यो कान्छो छोरा उता श्रोतापन्न भएको छैन। उसँग रिस आउन सक्छ। रिस आएर त्यो मन्त्रीको छोराको बग्गी सक्यो, रथ सक्यो, गामराम गुमरुम पुलबाट तल फ्यालिदिएछ। कसो मन्त्रीको छोरा ज्यान बचाएर त्यहाँबाट भागेछ। भागेर आफ्नो बाबु मन्त्री कहाँ गएर अनि त्यो सारा घटना बतायो। मैले त यस्तो पो गर्यो भनेर रुँदै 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 सारा घटना बताइदियो। अनि त्यो मन्त्रीमा चाहिँ इख जाग्यो। इख, तँलाई पख, मेरो छोराले यसो गरिस्, मेरो पनि पाला आउँछ, तँलाई पख भनेर इख जागेर भित्रभित्र उसको त मनमा त्यो रिसा जागिरहेछ। त बाहिर चाहिँ त्यस्तो नभए जस्तो देखावटी गरेर ती 32जना बच्चाहरू बोलाएर त्यो मन्त्री बोलाएर सबैलाई चाहिँ एउटा एउटा लौरो दिएछन्। लौरो, तर त्यो लौरो कस्तो थियो? भित्र प्वाल भएको, भित्र प्वाल पारेर दुवैतिर धारिला धार भएको छुरा चाहिँ त्यो भित्र हाल्न लगाएर अनि टेक्दाखेरि लौरो। ल तिमीहरू जहाँ गए पनि यो लौरो लिएर हिँड, तिमीहरूको चाहिँ सुरक्षित हुन्छ, तिमीहरूलाई राम्रो हुन्छ भनेर लौरो उपहार दिएको जस्तो गरेर त्यो लौरो दिएछ। हुन्छ भनेर त्यो बिचरा त्यो 32जना बच्चाहरू पनि जहाँ गए पनि त्यो लौरो लिएर जान्थ्यो अरे। अनि एक दिन त्यहाँ राजा कहाँ भेट गर्ने काम थियो अरे। राजा कहाँ आउँदाखेरि त्यो लौरो लिएर आएको थिएन अरे। अनि त्यो मन्त्रीले राजालाई चुगली गरेछ। चुगली के गरेछ भन्दाखेरि, हेर्नुहोस् महाराज, यो 32जना बच्चाहरू त खतरा छन्, तपाईँको ज्यान लिएका छन्। तपाईँको ज्यान लिनलाई यिनीहरूले चाहिँ गेम खेलिरहेछन्। यदि तपाईँलाई विश्वास छैन भने यिनीहरूको लौरोभित्र हेर्नुहोस् त छुरी राखेछ, छुरा राखेको छ त्यहाँ भन्दाखेरि नभन्दै हेर्दा छुरा छ। राजाले त हो भन्यो। अनि एउटा एउटा बच्चा भित्र बोलाएर पहलमानलाई बोलाएर अनि घाँटी निमुरेर मार्न लाग्यो अरे। 32जना बच्चाहरू मार्यो। मारेर अनि त्यो बच्चाहरूको टाउको काटेर माटोको घैँटोभित्र हाल्यो अरे। अनि मुख बन्द गरेर राख्यो। त्यही जुन दिन त्यो बच्चा मऱ्यो त्यही दिन फेरि विशाखाले भगवान बुद्धलाई भोजन गरेको थियो। अनि भगवान बुद्ध पनि भोजन खान आउनु भएको थियो। अनि त्यो राजाले त्यो सारा घैँटो जो बच्चाको टाउको छ नि हालेको छ नि त्यो घैँटो चाहिँ विशाखामा पुर्याउन पठायो। मुख चाहिँ छोपेको छ, फेरि घैँटोको मुख छोपेको छ। अनि विशाखाले ओहो यत्रो धेरै उपहार राजाले किन पठाउनु, पक्कै पनि आज मैले भगवान्लाई भोजनको लागि आमन्त्रित गरेको छु, त्यसरी राजाले खुसी भएर उपहार पठाएका होलान् भन्ठाने अरे। अब पहिलो उपहार चाहिँ म खोलेर भगवान्लाई चढाउँछु भनेर खोल्न आँट्दाखेरि भगवान्लाई रोक्नुभयो। एकछिन पख भन्नुभयो अरे। भगवान्लाई त थाहा छ त्योभित्र के छ भनेर।
पहिला भोजन पस्क, भोजन खाइसकेपछि मात्रै खोल्नु भन्नुभयो अरे। हुन्छ भनेर त्यो घैँटोको बिर्को नखोलेर अनि भोजन पस्केर भगवान्ले भोजन खाएपछि विशाखालाई एकदमै धम्म देशना गर्नुभयो। यस्तो देशना गर्नुभयो कि त्यो श्रोतापन्नबाट तुरुन्त त्यो अनागामीसम्म पुग्ने। अनागामी भनेको के हो त? छिर्मी हौ वा, फेरि संसारमा फर्केर आउनु नपर्ने रे भनेर बुझौँ न। अब लगभग मोटामोटी हो त्यो अनागामी फलमा पुर्याइदिनु भयो। अनि भगवान् भोजन खाएर भगवान् जानुभयो। अनि विशाखाले के पठाएछ राजाले उपहार भनेर चाहिँ यसो खोलेर हेर्दाखेरि त आफ्नो बच्चाको टाउका, टाउकै टाउका 32वटा घैँटो भएर। तर उनी अनागामी फल प्राप्त भइसकेकोले उनको मनमा आफ्नो बच्चाप्रतिको आसक्ति, लोभहरू त हटिसकेको थियो। चिन्ता गर्ने कुरा त्यहाँ थिएन। तर उनका आफ्ना छिमेकीहरूले यो कुरा थाहा पाएपछि उनीहरू जङ्गिए। छिमेकीहरू जङ्गिएर सारा सेनाहरू तयार पारेर यो राजालाई मार्नुपर्छ, यस्ता चाहिँ के अरे निर्दोष बच्चाहरूलाई मार्ने राजाको काम छैन हामीलाई भनेर सारा उनीहरूको जो जनताहरू सेना बनेर उठेर गएर राजालाई चाहिँ अनि अपराध दर्जा दिएर राजालाई आक्रमण गर्न जाँदाखेरि राजा चाहिँ भाग्छ। भागेर भगवान् बुद्धको शरणमा जान्छ। अनि भगवान् बुद्धको शरणमा गएपछि बुद्ध त्यहाँ श्रावतीको जेतवनमा बस्नुहुन्थ्यो। अनि सारा त्यो राजालाई लखेर्दै उनीहरू पनि जेतवनमा पुग्छन्। जेतवनमा पुरै घेराव गर्छन् त्यो राजालाई मार्नुपर्छ भनेर। अनि त्यसपछि अनि भगवान्ले चाहिँ यो कसरी यो घटना भएको त भन्दाखेरि अनि भगवान्ले उनीहरूको कर्म हेतु फलको बारेमा धम्म देशना गर्नुभयो। कर्म हेतुको फलको बारेमा धम्म देशना कसरी गर्नुभयो भन्दाखेरि हेर, धेरै समयको पहिलाको कुरो हो। अनि के अरे 32 जना साथीहरूले चाहिँ एक आपसमा सल्लाह गरेर एउटा गाई हो कि गो, त्यहाँ भालङ भन्ने शब्द प्रयोग गर्छ। कहिलेकाहीँ गाईले पनि भालङ भन्छन्, गोरुले पनि भालङ भन्छन् होइन। सायद गाई पनि होला हुनसक्छ, गोरु पनि हुन्छ। उनीहरूले एउटा गाई चोरेर लिएर गएछ। 32 जनाले एउटा गाई चोरेर लिएर गएछन्। अर्काको गाई चोरेर लिएर गएर अनि बाटोमा एकजना वृद्ध महिला, बुढी आमा जो सन्तान विहीन थिइन्, उनको आफ्नो सन्तान कोही पनि थिएनन्, उनी एउटा घरमा बस्थिन्। त्यो घरमा लिएर गएर त्यो आमालाई फकाइफुलाइ गरेर त्यो घरमा त्यो गाई काटेछन्। गाई काटेर गाईको रगत मासुहरू चाहिँ बराबर रूपमा भाग बन्ना गरेछन्। भाग बन्ना गरेर उनीहरूले पकाए खाए के गरे। अनि त्यो बुढी आमाले पनि राम्रै हो भन्डानिछन्। त्यस्तो घटना भएको रहेछ। हो त्यो गाई को थियो? यही राजा हो अरे। यो राजा त्यति बेला गाई भएको थियो। यो 32 जना बच्चाहरू चाहिँ त्यति बेला त्यो 32 जना साथीहरू थिए। अनि त्यो आमा जुन गाई काटेर खाएकोमा राम्रो गर्यो भन्ने चाहिँ यिनी थिइन्, विशाखा। त्यस्तो कर्मको कारणले उनीहरू 500 जन्मसम्म यसरी मरिनु पर्यो, अर्को हातबाट मारिनु पर्यो। अहिले 500को अन्तिम जन्म यसो भएको हो भनेछ। अनि उसो भए अनि यिनीहरूको चाहिँ अनि यो जीवनमा भगवान्सँग भेट्ने अवसर पाउनु, भगवान्बाट ज्ञान सुनेर श्रोतापन्न सक्रियता अनागामीसम्म पुग्नु, यो चाहिँ के कारणले हो र भनेछ। फेरि त्यस्तै एकजना वृद्ध महिला, दुःखी गरिब हुनुहुन्थ्यो। दुःखी गरिब भए तापनि घिउ तेल होइन धुपीहरू मागेर अनि बिच बाटोमा एउटा चैत्य स्वयम्भू जस्तो एउटा चैत्य स्तूपहरू थियो। त्यो स्तूपलाई चाहिँ ती वृद्ध आमाले जहिले पनि त्यो स्तूपको चाहिँ स्याहार सुसार गर्ने गरेको थियो। त्यसलाई लिपपोत गर्ने होइन, त्यसलाई राम्रो राम्रो काम स्तूपको सेवा गर्नुहुन्थ्यो। सेवा गर्ने बेलामा यी 32 जना पनि कहाँबाट त्यहाँ घुम्दै आएछन्। उनीहरूले पनि ओहो आमा तपाईँले सेवा गर्नु, हामी पनि सेवा गर्छौँ नि भनेर त्यो आमा सँगसँगै सेवा गरेछ। स्तूपको सेवा गरेछ। सेवा गरिसकेपछि अनि उनीहरूले आमा तपाईँ यो दिनको हाम्रो आमा त होइन तपाईँ, तर अब उपरान्त तपाईँ जहाँ जन्मे पनि हामी पनि तपाईँकै छोरा भएर जन्मन पाओस्, हामी धनी भएर जन्मन पाओस्, हामी रूप राम्रो बलशाली भएर चाहिँ जन्मन पाओस् भनेर मलम प्रार्थना गरेकोले अनि आज यो घटना चाहिँ काश्यप बुद्धको पालो घटना थियो। काश्यप बुद्ध अहिलेको भगवान् बुद्धभन्दा पहिलेको बुद्धको पालो घटना। अनि त्यति बेला यस्तो घटना भएको थियो। अनि अहिले आएर यिनीहरूले त्यो स्तूपको सेवा छोड्तेन, स्तूपको सेवा गरेको कारणले अनि यिनीहरू एकदमै समृद्ध भए, रूप राम्रा पनि भए, बलशाली पनि भए होइन। अनि यो आमाको छोराहरू पनि हुन पाए र अहिले भगवान्सँग भेट भएर भगवान्ले ज्ञान सुनाएकोले यिनीहरू श्रोतापन्न
अनागामी पनि भए भनेर अनि भगवान्ले यसरी भनेपछि अनि राजा पनि छक्कै पऱ्यो अबुई मलाई तिनीहरूले यसरी मारेको रहेछन् भने एउटा प्राणी मार्दाखेरि कतिसम्म हत्या हुँदो रहेछ त कतिपल्ट आफू अरूको हातबाट मारिनु पर्ने रहेछ त भनेर सबैमा कर्ममा विश्वास जाग्यो रे अब हत्या गर्न नहुँदैछ भन्ने कुरामा विश्वास जाग्यो भन्ने कुरा आएको छ हस् यति भन्दै आजको प्रवचन म यहाँ टुङ्ग्याउँछु अब भोलिदेखि अब यो प्रज्ञाको चाहिँ अभ्यास गर्यो भने नाफा के छ त फाइदा के छ त भन्ने कुरा चाहिँ भोलिबाट आउँछ भोलि चाहिँ हाम्रो शनिबार जस्तै बिहानको 9 बजे नै हुन्छ नेपालको समय 9 बजे नै हुन्छ आज चाहिँ म एकदमै हतारो यस्तै एउटा काम परिआएकोले म जानै पर्ने भएकोले अलिक आधा घन्टा पहिला मैले सुरु गरेको हुँ पुण्य परिणाम गरौँ सोनम दिए थम्जे जिब न्ये थम्ने न्ये पे डाना पम्जे ने केगा नाची बलन ठुपा सिपे छोले न्डोवान गुणवाइसु अनि एउटा सूचना हिजो अस्ति मेरो अलिक गल्ती भएछ यसरी यो मोबाइलले काम नगर्दाखेरि बत्ती जाँदाखेरि अनि एकछिन ब्रेक हुन्छ अनि फेरि आउँदाखेरि फेरि सुरु गरेको हुन्छ अनि सुन्ने श्रद्धा बिन्दुहरूले चाहिँ कुन पहिला कुन पछि थाहा नपाउने भएकोले आजबार चाहिँ मैले भाग 2 भनेर लेखेर त्यहाँ सूचना दिने गरेको छ भाग 2 लेखेको छ भने चाहिँ यो चाहिँ पहिलो प्रवचन भयो त्यसपछि मोबाइल बिग्रियो अथवा बत्ती गयो त्यसपछि फेरि दोहोऱ्याएर यो चाहिँ दोस्रो भाग रहेछ भनेर बुझिदिनु होला आजदेखि चाहिँ मैले त्यसो लेख्ने गरेको छु